एक्जिट गेट हो होइन. सो दिस इज हाउ इट लुक्स. सो गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले नै हामीले क्लोथिङको आइटमहरू देख्न सुरु गरिसकेका छौँ. ग्राउन्ड फ्लोरमा छौँ हामी अहिले. सो तपाईँहरूले देख्न सक्नुहुन्छ सबै लेडिजको फेन्सी फेन्सी लुगाहरू चाहिँ यहाँ तपाईँहरूले पाउन सक्नुहुन्छ. यहाँ चाहिँ तपाईँहरूले सिङ्गल पिस पाउनुहुने छैन, यहाँ तपाईँहरूले क्वान्टिटीमा लिनुपर्ने हुन्छ. तपाईँहरूको आफ्नो बिजनेस व्यवसायको लागि अझै भेराइटिज अफ प्रोडक्टहरू, भेराइटिज अफ अप्सनमा चाहिँ तपाईँहरूले आफ्नो क्लोथिङ आइटमहरू चाहिँ तपाईँको आफ्नो पसलमा राख्न चाहनुहुन्छ भने चाहिँ रञ्जना होलसेल मार्केट चाहिँ तपाईँहरूको लागि बेस्ट प्लेस हुन्छ. किन भन्दा यहाँनिर तपाईँहरूलाई इच एन्ड एभ्री प्रडक्ट चाहिँ तपाईँहरूको आफ्नो पसललाई चाहिने इच एन्ड एभ्री प्रडक्ट चाहिँ यो रञ्जना होलसेल मार्केट एरियामा पाउन सक्नुहुन्छ. तपाईँले देखिरहनु भएको छ लुगाहरू कति राम्रो राम्रो लुगाहरू फेन्सी आइटमहरू चाहिँ पाइरहेको छ यहाँनिर होइन. सो तपाईँले सिङ्गल पिस चाहिँ पाउनुहुन्न, फेरि पनि म भन्दैछु क्वान्टिटीमा लिनुपर्ने हुन्छ. सबै साइजहरू हुन्छ, साइजै तपाईँले लिनुपर्ने हुन्छ अनि मात्र तपाईँहरूले होलसेल रेटमा पाउनुहुन्छ. नभए सिङ्गल पिस यहाँनिर उहाँहरूले बिक्री गर्नुहुन्न. यो चाहिँ एउटा होलसेल मार्केट भएकोले गर्दाखेरि सबै कुरा चाहिँ यहाँनिर होलसेल रेट हुन्छ, तर तपाईँहरूले सामान चाहिँ क्वान्टिटीमा लिनुपर्ने हुन्छ. जस्तै एक एक पिस लिने होइन, तपाईँले कुनै पनि एउटा प्रडक्टको भेराइटिज अफ साइज अप्सनहरू हुन्छ र साइज अप्सनहरू लिनुपर्ने हुन्छ. एकदमै सस्तो मूल्य हुन्छ गाइज, र तपाईँहरूले त्यसमा केही मार्जिन राखेर चाहिँ आफ्नो बिजनेस व्यवसाय गर्नको लागि चाहिँ होलसेल मार्केटहरूबाट तपाईँले प्रडक्टहरू लिने हो. र स्पेसली यो चाहिँ होलसेल मार्केट हो जहाँ चाहिँ तपाईँले आफ्नो बिजनेस व्यवसाय ग्रोथ गर्नको लागि चाहिँ यहाँबाट प्रडक्ट लिन सक्नुहुन्छ. सो गाइज अहिले चाहिँ म रञ्जना होलसेल मार्केटमा आइसकेको छु. अहिले चाहिँ म ग्राउन्ड फ्लोरमा छु र ग्राउन्ड फ्लोरमा के कुराहरू छ सबै तपाईँहरूलाई मैले यो भिडियोमा देखाइरहेको छु. र बिस्तारै बिस्तारै हामी फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर गर्दै सबै फ्लोरमा हामी प्रडक्टहरू के पाउँछ सबै कुरा हेर्दैछौँ. र मेरो पछाडि तपाईँले देख्न सक्नुहुन्छ सबै यो जति पनि प्रडक्टहरू छ यहाँ चाहिँ तपाईँले रिटेलमा पाउनुहुन्न. यो टोटल्ली एरिया चाहिँ होलसेल एरिया हो र होलसेल मार्केट हो जहाँ चाहिँ सबै प्रडक्टहरू तपाईँहरूले होलसेलमा पाउनुहुन्छ. र मेरो पछाडि देख्न सक्नुहुन्छ यति धेरै प्रडक्ट छ, यति धेरै भेराइटिज छ, सबै कुरा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ. र हामीले चाहिँ ग्राउन्ड फ्लोर चाहिँ भिजिट गरिसक्यौँ. अब हामी फर्स्ट फ्लोरमा के कुराहरू छ फर्स्ट फ्लोरमा पनि हेर्नेछौँ. र तपाईँहरू यहाँनिर सो तपाईँहरूले कफीको लागि कफी एरिया पनि पाउनुहुन्छ, यहाँनिर कफी वे पनि छ. अब हामी लिफ्टबाट माथि जान्छौँ र माथि के कुराहरू छ सबै कुरा हामीले हेर्छौँ. सो अहिले चाहिँ म लिफ्टमा छु, रङ्गना होलसेलको होलसेल बिल्डिङको लिफ्टमा छु. र लिफ्टबाट चाहिँ हामी फर्स्ट फ्लोरमा जाँदैछौँ. फर्स्ट फ्लोर, सेकेन्ड फ्लोर, थर्ड फ्लोर हुँदै हामी सबै होल एरिया चाहिँ आज भिजिट गर्नेछौँ. ल अहिले चाहिँ म फर्स्ट फ्लोरमा आएको छु र फर्स्ट फ्लोरमा तपाईँले देख्न सक्नुहुन्छ. ल यहाँ तपाईँले चाहिँ रिटेलमा पाउनुहुन्न, सबै होलसेलको लागि मात्रै हो यो एरिया चाहिँ. र अहिले चाहिँ म फर्स्ट फ्लोरमा छु गाइज. किड्सको लागिदेखि लिएर ठुलो मान्छे सबैको लागि तपाईँहरूले प्रडक्ट चाहिँ पाउनुहुन्छ रञ्जना होलसेल बिल्डिङमा. सो बिस्तारै बिस्तारै म तपाईँहरूलाई सबै कुराहरू यहाँ के कुराहरू चाहिँ पाउँछ र यहाँको कस्तो कस्तो मार्केट हो र कस्तो कस्तो प्रडक्टहरू चाहिँ तपाईँले पाउनुहुन्छ सबै कुरा चाहिँ तपाईँले आज भिडियोमा देख्नुहुनेछ. र म तपाईँहरूलाई सकेसम्म सबै फ्लोर बाई फ्लोर चाहिँ के कुराहरू पाउँछ सबै कुराहरू देखाइदिन्छु. र अलमोस्ट सबै चाहिँ तपाईँले भिडियोबाट हेरेर चाहिँ तपाईँहरू आएर प्रडक्टहरू लिन सक्नुहुन्छ आफ्नो बिजनेस व्यापारको लागि.
लगाएछ हामीले फर्स्ट फ्लोर पहिलो तला चाहिँ अलमोस्ट सबै टुर गऱ्यौँ। सो सबै यो एरिया चाहिँ होलसेलको लागि, स्पेसली तपाईँले होलसेल प्रडक्टको लागि चाहिँ यहाँनिर आएर तपाईँहरूले कन्ट्याक्ट गरेर आफूलाई चाहिने पसल वाइज चाहिँ तपाईँले भेराइटिज अप्सन पाउनुहुन्छ र रेट पनि भेराइटिज अफ पसल वाइज नै भेराइटी अफ रेट हुन्छ होइन। त्यही भएर मैले इन्डिभिजुअल पसलको प्रडक्ट्सको प्राइजहरू चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ। तपाईँलाई मैले एरिया देखाएको छु कस्तो कस्तो प्रडक्टहरू पाउँछ त्यो देखाएको छु, तपाईँहरूले आएर कन्ट्याक्ट गरेर चाहिँ तपाईँलाई चाहिने प्रडक्ट इन्डिभिजुअल वाइज पसल वाइज चाहिँ तपाईँहरूले सेलेक्ट गरेर चाहिँ त्यो प्रडक्टहरू तपाईँले आफूले लिनुहुन्छ होलसेल प्राइसमा। सो यही भएर नै मैले तपाईँलाई यो भिडियोमा देखाइरहेको छु। सो गाइज, यदि तपाईँहरू नयाँ बिजनेस गर्न चाहनुहुन्छ अथवा तपाईँहरूको पसलमा भेराइटिज अफ अप्सनमा चाहिँ लुगा जुत्ताहरू चाहिँ तपाईँहरूलाई थप्न मन छ भने चाहिँ अवश्य पनि तपाईँहरू न्यु रोडमा रहेको रञ्जना होलसेल मार्केटको बिल्डिङमा चाहिँ आएर तपाईँहरू एकचोटि राम्रोसँग टुर गर्नुहोला। तलदेखि माथिसम्म, ग्राउन्ड फ्लोरदेखि टप फ्लोरसम्म चाहिँ तपाईँहरू एकचोटि टुर गर्नु राम्रोसँग, कहाँ कहाँ चाहिँ नयाँ नयाँ प्रडक्टहरू आएको छ, कहाँ कहाँ चाहिँ अलिकति राम्रो फ्यान्सी अलिकति अट्र्याक्टिभ टाइपको प्रडक्टहरू छ, त्यहाँबाट तपाईँहरूले क्वान्टिटीमा लिएर त्यो रेट क्वान्टिटीमा प्रडक्ट लिएर चाहिँ त्यसमा केही मार्जिन राखेर चाहिँ तपाईँहरूले बिजनेस व्यवसाय गर्न सक्नुहुन्छ, एकदम राम्रो पनि हुन्छ। अब अहिले समरको टाइम सुरु भइरहेको छ र समरको लागि धेरै प्रडक्टहरू पनि आउन सुरु भइसकेको छ र डेफिनेटली तपाईँहरू यो भिडियो हेरेपछि रञ्जना होलसेलमा चाहिँ आएर चाहिँ तपाईँहरू प्रडक्टहरू हेर्नुहोला र त्यो प्रडक्टहरू तपाईँहरूले पर्चेस गरेर आफ्नो बिजनेस व्यवसायलाई अझै ग्रोथ गर्नुहोला। यहाँनिर चाहिँ सिङ्गल पिस चाहिँ कसैले पनि बेच्नुहुन्न, कसैले पनि सेल गर्नुहुन्न, तपाईँहरूले क्वान्टिटीमा लिनुपर्ने हुन्छ अनि मात्रै तपाईँहरूले सस्तो मूल्य होलसेल प्राइसमा चाहिँ पाउनुहुन्छ। र त्यही भएर नै आज स्पेसली चाहिँ मैले यो सबै बिजनेस गर्ने दाजुभाइ अथवा दिदीबहिनीहरूको लागि अथवा काठमाडौँ बाहिर जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूको लागि बनाएको भिडियो हो र तपाईँहरू काठमाडौँ आएको बेला चाहिँ तपाईँहरू डेफिनेटली रञ्जना होलसेल मार्केटमा चाहिँ आएर चाहिँ एकचोटि अवश्य भिजिट गर्नुहोला। जुत्तादेखि लिएर कपडादेखि लिएर ब्यागदेखि लिएर हरेक कुरा चाहिँ तपाईँहरूले रञ्जना होलसेल मार्केटमा पाउनुहुन्छ र तपाईँहरूले देख्न पनि सकिरहनु भएको छ भिडियोमा। हरेक कुरा चाहिँ मैले सकेसम्म देखाउन खोजिरहेको छु तपाईँहरूलाई भिडियोमा। सो गाइज, दोस्रो तला पनि हामीले भिजिट गरिसक्यौँ, अब म तेस्रो तलामा तपाईँहरूलाई लिएर जाँदैछु। म फेरि पनि भन्दैछु, इन्डिभिजुअल तरिकाले मैले पसलमा गएर रेट सोधेको छैन, किन भन्दाखेरि यो एरिया पुरै बिल्डिङमा चाहिँ तपाईँले होलसेलमा मात्रै प्रडक्टहरू पाउनुहुन्छ र तपाईँहरूले यो एरियामा आएर चाहिँ तपाईँलाई कस्तो टाइपको प्रडक्टहरू चाहिन्छ त्यो प्रडक्टहरू चाहिँ तपाईँहरूले पसल वाइज चाहिँ तपाईँले चेक गरेर कस्ट कुनमा चाहिँ बेटर हुन्छ त्यो अप्सनमा चुज गरेर चाहिँ तपाईँले प्रडक्ट लिनुहुन्छ, स्पेसली तपाईँहरूको आफ्नो बिजनेसको लागि। अहिले चाहिँ म तेस्रो तलामा छु गाइज, होइन, तेस्रो तलामा हामी स्टार्ट गरौँ। के पाउँछ, सुजहरूको अप्सनहरू छ, सर्ट्सहरूको भेराइटी छ यहाँनिर, यस्तै यस्तै प्रडक्टहरू छ, ब्याग्सहरू पाउनुहुन्छ, सुजहरू पाउनुहुन्छ। यति नै छ गाइज, अब हामी फोर्थ फ्लोरमा जाउँ, होइन, फोर्थ फ्लोरमा के छ, फोर्थ फ्लोरमा आइपुगेको छु गाइज, होइन, तपाईँहरूले सामानहरू देख्न सक्नुहुन्छ। हामी स्टार्टिङ यताबाटै गरौँ, जाँदैछौँ।
फिफ्थ फ्लोर चाहिँ हाम्रो इन्डिङ सेक्सन हो गाइड होइन, यहाँदेखि माथि चाहिँ छैन, फिफ्थ फ्लोरसम्म तपाईँले बढाइदिनु अप्सनमा चाहिँ गाइज हामीले फिफ्थ फ्लोर पनि हामीले अलमोस्ट भिजिट गरेर सक्यौँ। सो त्यही हो, तपाईँहरूलाई के कुराहरू के कस्तो कस्तो प्रडक्टहरू पाउँछ सबै कुराहरू मैले तपाईँलाई देखाएँ। अब फेरि हामी रिटर्न ब्याक टु फेरि तल डाउन फ्लोरमा चाहिँ ग्राउन्ड फ्लोरमा चाहिँ हामी रिटर्न ब्याक हुँदैछौँ। सो अलमोस्ट फिफ्थ फ्लोरसम्म चाहिँ यहाँको फ्लोरहरू छ र इच एन्ड एभ्री प्रडक्ट चाहिँ तपाईँहरूले रञ्जना होलसेल बिल्डिङमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। लट्स अफ प्रडक्ट जहाँ चाहिँ तपाईँहरूले भेराइटिज अफ क्लोथिङ आइटमदेखि लिएर सुज आइटम, ब्याग्स आइटम, इच एन्ड एभ्री प्रडक्ट द्याट इज रिलेटेड टु आवर डेली लाइफ। सो हाम्रो डेली लाइफसँग रिलेटेड क्लोथिङ आइटम चाहिँ अलमोस्ट सबै चाहिँ तपाईँहरूले नेपालको सबैभन्दा ठुलो रञ्जना होलसेल मार्केटको बिल्डिङमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। र डेफिनेटली यो एरिया यो बिल्डिङमा आउनुहोस् गाइस, तपाईँहरू आएर चाहिँ तपाईँहरूले प्रडक्टहरू इन्डिभिजुअल तरिकाले पसल वाइज चेक गरेर कुनमा सस्तो पाउनुहुन्छ त्यो पसलबाट चाहिँ तपाईँले प्रडक्ट लिएर चाहिँ तपाईँहरूले आफ्नो बिजनेसलाई स्टार्टअप गर्न सक्नुहुन्छ। मेरो भनाइ यति नै हो तपाईँहरूलाई, मैले जेन्युन मार्केट देखाउने हो जहाँ चाहिँ तपाईँहरूले आफ्नो भेराइटिज अफ प्रडक्ट्सहरू चाहिँ पाएर रिजनेबल कस्टमा चाहिँ तपाईँहरूले आफ्नो बिजनेसमा चाहिँ स्टार्टअप गर्न सक्नुहोस् भनेर मैले यस्तो मार्केटको भिडियोहरू बनाउने गर्छु। सो गाइज अलमोस्ट यहाँनिर के कुराहरू पाउँछ तपाईँहरूलाई मैले सबै देखाइहालेको छु। सो इफ यु लाइक द भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरिदिनु होला, अनि के क्वेरिज केही फिडब्याक छ भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। सो इफ यु लाइक दिस भिडियोलाई सेयर पनि गर्न सक्नुहुन्छ होला। सो इफ यु आर न्यू टु माई च्यानल, मेरो च्यानललाई सब्सक्राइब गर्नु, यहाँ साइडमा चाहिँ सब्सक्राइब बटन छ, त्यसको साइडमा रहेको नोटिफिकेसन बेललाई पनि हिट गर्न नबिर्सिनु होला। सो यति भन्दा I'm going to sign out from my channel. Do good, be good, stay happy. Peace.